मा लागु औषध प्रयोगकर्तालाई खोज्दै जाँदा प्रहरीले नक्कली मह बनाउने गिरोहलाई पक्राउ गरेको छ। जनप्रतिनिधि सहित गस्तीमा हिजोको प्रहरीले नक्कली मह बनाउने कारखाना सहित सातजनालाई भारतीय नागरिकलाई पक्राउ गरेको हो। रातको समयमा लागु औषध सेवन गरेर होल्ला गर्ने गुनासो पर्दै गएपछि प्रहरीले स्थानीय जनप्रतिनिधिसँगै गस्ती गर्ने क्रममा भुटुल उपमहानगरपालिका वडा नम्बर 11 सिर्जना नगरमा चारवटा घर भाडामा लिएर नक्कली मह उत्पादन गरेको अवस्थामा सातजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको बिहार बिरपुरका 52 वर्षीय मनिष धामी, सोही ठाउँका 55 वर्षीय इन्द्रजित धामी, 21 वर्षीय पिन्टु धामी, 31 वर्षीय सुधीर धामी, 20 वर्षीय रविन धामी, 48 वर्षीय अरुण धामी र 28 वर्षका बुद्धुबा धामी रहेको उडा प्रहरीकाले रामनगरले जनाएको छ। उडा प्रहरीकाले रामनगरका प्रमुख अर्जुन पौडेलले पक्राउ परेकाहरूलाई थप अनुसन्धान गरी कारबाही प्रक्रिया अगाडि बढाइने र बरामद गरिएको मह परीक्षणको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवामा नमुना पठाइएको जानकारी दिनुभयो। बन्दे जिल्लाको विभिन्न क्षेत्रहरूमा पछिल्लो समयमा रातको समयमा एकदमै लागु औषधहरू सेवन गरेर हल्ला गर्ने अथवा समाजलाई चाहिँ डिस्टर्ब गर्ने चोरी तस्करी लगायतका चाहिँ क्रियाकलापहरू भइरहेका छन् भन्ने सन्दर्भमा हामी प्रहरी एकदम अवेर भएर त्यसमा रातमा हामीले चाहिँ गस्त वर्दीमै अथवा चाहिँ सिभिल ड्रेसमा चाहिँ हाम्रो निगरानी बढिरहेको थियो। त्यही अवस्थामा पछिल्लो समयमा पनि यो बुटल उपमहानगरपालिका 11 यो सिर्जना नगरमा त्यहाँको जनप्रतिनिधिहरूले पनि त्यो हाम्रो अभियानमा चाहिँ केही चासो देखाउनु भयो। उहाँले हामी पनि तपाईँहरूसित सँगै हिँड्छौँ र यस्ता खालका गतिविधिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, निर्मूल गर्नुपर्छ भनेर उहाँहरूसहितको संयुक्त चेजा टोली त्यही अभियान अन्तर्गत हामी हिँडिरहेको अवस्थामा हिजो राति 11 बजेको समयमा यो घर चाहिँ भारतको बिहारमा र यहाँ यो हाम्रो सिर्जना नगरमा डेरा गरी बस्ने सातजना व्यक्तिहरूलाई अवैध रूपमा त्यो नक्कली मह बनाउने विभिन्न सामानहरूसहित हामीले चाहिँ पक्राउ गरेका छौँ। अब त्यसमा चाहिँ चिनीहरू बरामद गरेका छौँ, हामीले केमिकलहरू बरामद गरेका छौँ, मैनबत्तीहरू त्यसमा चाहिँ प्रयोग गर्ने मैनबत्तीहरूसहित लगायत विभिन्न चाहिँ सामानहरूसहित उहाँहरूलाई हामीले नियन्त्रणमा ल्याएको अवस्था छ र चाहिँ यिनीहरूलाई चाहिँ आवश्यक कारवाहीको लागि हामीले चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवामा पठाएको छौँ। प्रहरीले 14 टिन मौरीको खाली चाका, 27 पक्का मह जस्तो देखिने पदार्थ, 50 केजी चिनी र 5 केजी मैन बरामद गरेको छ। उनीहरूले मौरीका सडे गलेका चाकालाई चिनी पानीमा भिजाएर सक्कली मह भन्दै बजारमा बेच्ने गरेको खुलासा भएको हो। अवैध रूपमा चिनीलाई मौरीको चाकामा मिश्रण गरेर सक्कली मह जस्तो बनाएर रूपन्देहीसहित आसपासका जिल्लाहरूमा बेच्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूले चाहिँ त्यसरी अवैध रूपमा चाहिँ त्यसरी चिनीहरूको मिश्रण गराएर केमिकलहरूको मिश्रण गराएर र सँगै चाहिँ उनीहरूले त्यो मौरीको खालीवाला चाकाहरू जुन हुन्छन् त्यो पनि ल्याएर त्यसमा मोल्ने मिक्स गर्ने र त्यो गरिसकेपछि चाहिँ सक्कली हो भन्ने जस्तो चाहिँ बनाएर यहाँ उत्पादन गरिसकेपछि विभिन्न पहाडी जिल्लाहरूमा लगायत यहीँका पनि रूपन्देहीका विभिन्न क्षेत्रहरूमा लगेर उनीहरूले चाहिँ बिक्री गर्ने गरेको चाहिँ अहिले प्रारम्भिकमा हामीले बुझेका छौँ। विद्यालय व्यवस्थापन